एका बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीको नेतृत्वमा उच्च स्तरीय संयन्त्रण र पौडेलको नेतृत्वमा मस्यौदा समिति गठन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार प्रभावकारी बनाउन केपी शर्मा ओलीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र के गर्छ त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता। थापाथलीको सुकुम्बासी बस्ती हटाउन गृहमन्त्री रवि लामिछानेसँग मेयर बालेन्द्र शाहले मागे सहयोग। राजस्व जुवाट नियन्त्रण प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रालयको निर्देशन। भारतले भन्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार छौँ। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राजदूत बीच भयो भेटवार्ता। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने पुष्पकमल दाहाल प्रचण्डको तयारी। सरकारमा सहभागिता बारे माधव कुमार नेपालको पार्टीले स्थायी कमिटीबाट गर्ने भयो निर्णय। आफूलाई राष्ट्रपति पदसँग जोडेर आएका समाचारमा सत्यता नभएको माधव कुमार नेपालको दाबी। सन्दीप लामिछानेको निवेदन हिजो पनि हेर्न नभएमा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। वरियतामा असन्तुष्टि जनाउँदै मन्त्रालय नै गएनन् उप प्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठ। जनताले मलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहेको डाक्टर तोसीमा कार्कीको भनाई। आज गुरुङ समुदायले तमु लोसर पर्व मनाउँदै सरकारले दियो सार्वजनिक बिदा। सरकारले मुलुकको समृद्धिका लागि द्रुत काम गर्ने विश्वास लिएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। र प्रभु शाहले गठन गरे आम जनता पार्टी 51 सदस्यीय तदर्थ समिति गठन। उपराष्ट्रपति र उप प्रधानमन्त्री सहित 3 मन्त्रीमा जसपाको दाबी। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन यो विशेष खबर रहेकाले तपाईँहरूले रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ तथा युवा पुस्ताहरूलाई भएको कामको बारेमा के भन्नुहुन्छ अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन अन्ततः एका बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार केपी शर्मा ओली पुगेका छन्। यसैबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट गर्न गएका हुन्। शुक्रबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न केपी शर्मा ओली बालुवाटार पुगेका हुन्। भेटमा प्रचण्ड र केपी शर्मा ओली बीच समसामयिक राजनैतिक घटनाक्रम लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। यसैबीच केपी शर्मा ओली सत्ता साझेदार दलको संयोजक भएर सत्ता साझेदार दलहरू बीचमा काम गरिरहेका छन् भने यसैबीच ओली नेतृत्वको समितिमा अन्य दलका सदस्य पनि सहभागी हुने बताइएको छ। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने र देशलाई तीव्र विकासमा अगाडि बढाउने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू पछिल्लो समय रवि लामिछाने गृहमन्त्री भएपछि नेपालमा निकै राम्रा रिजल्टहरू देखिएका छन्। केपी शर्मा ओलीले पनि अब देश विकास गर्नुपर्नेको विकल्प नभएको र पुष्पकमल दाहाल प्रचण्डले पनि देश विकास गर्नु विकल्प नरहेको बताएका छन्। यसको बारेमा अभिव्यक्ति दिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। हालसम्म मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका हुन्। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी र सुरक्षाकर्मी कहाँ खटिएका मापदण्ड विपरीत सुरक्षाकर्मी फिर्ता भएका हुन्। बिहिबारसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न भनेको थियो। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो।
दर्शकबिन अन्ततः रवि लामिछानेको एक्सन देखिन सुरु भएको छ, तर नेपालका अरू नेताहरू भने बधाई लिनमा व्यस्त देखिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्थित थापाथली बागमती नदी किनारामा रहेको सुकुम्बासी हटाउन गृह मन्त्रालयसँग आवश्यक सहयोग मागेको छ। बुधबार महानगरको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले मन्त्रालयलाई पत्र पठाउँदै थापाथली स्थित बागमती किनारका अव्यवस्थित र अनाघृत संरचना हटाई त्यहाँको सौन्दर्यीकरणका लागि आवश्यक सहयोग माग गरिरहेको हो। पत्रमा भनिएको छ, बागमती किनारामा अव्यवस्थित तथा अनाघृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यीकरण गर्ने कायद तत्काल अघि बढाउन सफल हुन सकेको अवस्था छैन। थापाथलीको संरचना हटाई सौन्दर्यीकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले आवश्यक सहयोग एवं सामान्य कार्यका लागि सहयोग मागिएको छ। थापाथलीको सुकुम्बासी बस्ती हटाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं सामान्य गर्न पनि महानगरपालिकाले पत्र मार्फत अनुरोध गरेको छ। बागमती क्षेत्रको सौन्दर्यीकरण बढाउनका लागि बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट उक्त क्षेत्रको अनाघृत संरचना हटाउन अनुरोध गरिए पनि सफल हुन नसकेको पत्रमा उल्लेख गरिएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन ड्रोजर चलाएपछि दुई पक्षबीच तनाव उत्पन्न भएको थियो भने कैयौँ घाइते भएका थिए। तनावका बीच पनि महानगरपालिकाले बल जबरजस्ती अनाघृत संरचना भत्काउन खोज्दा त्यहाँका स्थानीयहरूले भाला खुकुरीसहित भौतिक आक्रमणमा उत्रिएका थिए। स्थानीय भौतिक आक्रमणमा उत्रिएपछि महानगरपालिका पछि हट्नु परेको बाध्यता रहेको थियो। स्थानीयले विरोध प्रदर्शनपछि महानगर चुपचाप रहेको थियो, तर गृह मन्त्रालयमा रवि लामिछानेको प्रवेशसँगै महानगरपालिकाका मेयर बालेन्द्र शाहले पत्र मार्फत नै थापाथलीको सुकुम्बासी बस्ती हटाउन आवश्यक सहयोग मागेका छन्। दर्शक महानुभावहरू, थापाथलीमा कुनै भने सुकुम्बासी नै छन् भन्ने ती बुझिएको छ, तर कुनै भने करोडौँका गाडी चढ्ने, करोडौँका घर बनाउने र 2-4 ठाउँ टन्ने जग्गा भएका मानिसहरू पनि हुकुमबासीको रूपले बसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताले मलाई स्वास्थ्य मन्त्रीको रूपमा देख्न चाहेको डाक्टर तोसीमा कार्कीले अभिव्यक्ति दिएकी छिन्। दैनिक बिरामीको उपचारमा खटिने डाक्टर तोसीमा कार्कीको जिम्मेवारी अहिले फेरिएको छ। 2 महिना अघि शल्य चिकित्सकका रूपमा रहेकी डाक्टर तोसीमा कार्कीले अब आफ्नो परिचय प्रतिनिधि सभा सदस्य बनाएका छिन्। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 3बाट विजयी भएकी हुन्। आफ्ना निकटतम प्रतिद्वन्दीलाई फराकिलो मतान्तरले हराउँदै उनी जनताबाट अनुमोदन भएकै हुन्। पेसाले चिकित्सक, उनको ध्यान सरकारमा रहेर स्वास्थ्य सेवा सुधार्नेतर्फ रहेको छ। त्यसैका लागि उनको पार्टी सरकारमा सहभागी भएको एउटा उदाहरण पनि रहेको छ। सरकारले पूर्णता पाउने तयारीमा रहेका बेला डाक्टर तोसीमा कार्कीले आफ्नो विज्ञता अनुसार पार्टीले आफूलाई सरकारमा सहभागी गराए स्वास्थ्य मन्त्रीका रूपमा काम गर्ने अपेक्षा राखेकी छिन्। उनले आफू सरकारमा गए नेपाली जनतालाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवामा पुर्याउने समेत पहिलो काम नै रहेको उनले बताएकी छिन्। कति मानिसले गरिबीका कारण स्वास्थ्य सेवा पाउन नसकेको उनी आफै देखेकी छिन्। ती गरिब र निमुखा पैसाको अभावले उपचार सेवाबाट वञ्चित हुन नपरोस् र सबै नेपालीले संविधानको व्यवस्था अनुसार आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन उनी आफू लागि पर्ने बताएका छिन्। यसैबीच उस्तै उनको ध्यान अहिले कोरोना भाइरस नियन्त्रणमा पनि रहेको छ। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक नयाँ भेरिएन्ट फैलिएको अवस्थामा पनि नेपालमा पनि नआउला भन्न सकिन। त्यसैले उक्त नयाँ भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर पनि उनले कार्ययोजना बनाइरहेको जानकारी प्राप्त भएको छ। डाक्टर कार्की मुकुलका परम्परागत राजनीतिक दलको नेतृत्वले मुलुकलाई सही गन्तव्यमा लैजान नसकेको पनि टिप्पणी गर्ने गरेकी छिन्। यस्तो अवस्थामा भएपछि आफू नै राजनीतिमा आएको उनी बताएकी छिन्। आफूभन्दा वरिष्ठ चिकित्सक भए पनि उनीबाट राम्रो स्वास्थ्य सेवा दिन नसकिरहेको, गुणस्तरीय स्वास्थ्य सेवा जनता समक्ष नपुगेकाले समग्र स्वास्थ्य सेवा सुधार गर्नुपर्ने र चिकित्सक पेसा सम्भव नभएपछि आफूले राजनीति रोजेको उनको तर्क रहेको छ। एउटा चिकित्सकले मात्र समग्र स्वास्थ्य सेवा सुधार गर्न नसक्ने अवस्था मैले देखेँ। समग्र स्वास्थ्यको विकृति विसङ्गति सुधार गर्न त जनप्रतिनिधि हुनुपर्दछ भन्ने मलाई लाग्यो अनि राजनीतिमा हाम फालेको हुँ। मलाई लाग्छ म सफल भए पनि अब जनताको सेवा गर्नु मेरो कर्तव्य हो भनेर अभिव्यक्ति दिएका छिन्। दर्शक महानुभावहरू, यसैबीच उनले अब जनताले मलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहेका छन्, अब म स्वास्थ्य मन्त्री हुनु नै पर्छ भनेर अभिव्यक्ति दिएकै हुन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र बनेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धन 7 दलले बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई प्रभावकारी बनाउन अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकारमा रहेका दलहरूका बीचमा सहकार्य र सामान्यका लागि उच्च स्तरीय संयन्त्र बनाउने घोषणा गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले यसबारे जानकारी दिँदै पार्टीका उपाध्यक्ष तथा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा न्यूनतम साझा कार्यक्रम मस्यौदा समिति गठन भएको पनि बताउँदै यसबाट नयाँ सरकारको काम जनअपेक्षा अनुरूप अगाडि बढाउन सहयोग पुग्ने उनको विश्वास रहेको छ। यसअघि गृहमन्त्री रवि लामिछानेले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गर्न केपी शर्मा ओलीको संयोजकत्वमा कार्यदल बनेको बताएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दक्षिणी छिमेकी भारतले नेपालमा सोमबार गठित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न आफू तयार रहेको जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम वोगाचीले बिहिबार भएको नियमित पत्रकार सम्मेलनका क्रममा उक्त कुरा बताएका छन्। तपाईहरूले पुरानै कुरा सोध्नुभयो। नेपालमा हालै प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रा प्रधानमन्त्रीले बधाई दिइसक्नु भएको छ। उनले भने नेपाली प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई जवाब दिइसक्नु भएको छ। दुवै देशबीच गहिरो सम्बन्ध बनाउन चाहेको कुरा प्रचण्डले बताइसक्नु भएको उनले बताएका छन्। आफूहरू पनि नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्ध बलियो बनाउने पक्षमा रहेको उनले बताउँदै घनिष्ठ छिमेकी नेपालीसँग द्विपक्षीय सम्बन्ध बढाउने कुरामा हामी कुनै कमी गर्दैनौँ। उनले भने द्विपक्षीय सम्बन्ध बढाउन चाहन्छौँ। हामी प्रचण्डजीको सरकारसँग मिलेर काम गर्न तयार रहेको भारतीय विदेश मन्त्रीले बताएका छन्। उनले पहिले पनि नेपालको नयाँ सरकारसँग काम गर्न तत्पर रहेको कुरा बताएको दोहोऱ्याएका हुन्। हामीले पहिले पनि भनेका छौँ नेपालको नयाँ सरकारसँग काम गर्न तयार छौँ। उनले भने नेपालको सरकारलाई हामीले बधाईकै क्रममा यो सन्देश दिइसकेको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। सरकारले सार्वजनिक बिदा दिएको छ। गुरुङ समुदायले शुक्रबार तमु लोसार पर्व मनाउँदैछन्। हरेक 15 पुसमा गुरुङ समुदायले तमु लोसार पर्व मनाउने गरेका छन्। यो लोसारलाई तोला लोसार पनि भन्ने गरिएको छ। दर्शकबिन यसैबीच तमु भन्नेले गुरुङ समुदायलाई चिनाउँछ भने लोसार भन्नेले नयाँ वर्ष भन्ने अर्थ लागेको छ। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। यो पर्व गुरुङ समुदायले तो लहो नौमा बाघ वर्गको विदाई गर्दै हिल्लो नौ बिरालो वर्गको स्वागत गरेर भव्य रूपमा मनाउने गरेका छन्। यस दिन गुरुङ समुदायले हर्षोल्लासका साथ आफ्नो वेशभूषा र नयाँ परिकार ग्रहण गरी नयाँ वर्षलाई स्वागत गर्ने गरेका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ समुदायको बहुल्य रहेको नेपालको धेरै जिल्लाहरूमा सूर्यको ताप पहिले आउने भएकाले पुष 15मा यो पर्व मनाउने गरिएको छ। साथै नेपालमा गुरुङसँगै तामाङ शेर्पा लगायत अन्य हिमाली समुदायहरूले पनि लोसार पर्व मनाउने गरेका छन्। तर उनीहरूले मनाउने लोसारको नाम भने फरक रहेको छ। तामाङहरूले मनाउने लोसारको सोनाम लोसार भनिन्छ भने समुदायहरूले मनाउने लोसारलाई ग्वाल्भो लोसार भन्ने गरिएको छ। सरकारले तमु लोसारको अवसरमा शुक्रबार सार्वजनिक बिदा समेत दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपराष्ट्रपति र उप प्रधानमन्त्री सहित 3 मन्त्रीमा जसपाले दाबी गरेको छ। सांसदमा 12 सिट रहेको जसपाले मधेसमा मुख्यमन्त्री पाउनुपर्ने अडान राखेको छ। मध्य प्रदेशमा जसपाको 16 सिट रहेको छ। जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति पदका लागि दाबी गरेको छ। जसपाले सरकारलाई समर्थन गरे पनि सहभागिताको विषयमा भने केही निर्णय नगरेको बताएको छ। जसपाले बुधबार रामसाय यादवलाई संसदीय दलको नेता चुनेको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन आबद्ध दलका शीर्ष नेतासँग उपराष्ट्रपति र उपप्रधान सहित 3वटा मन्त्रालय आफूले पाउनुपर्ने दाबी गरिरहेका छन्। अध्यक्ष यादवले सरकारमा सहभागी हुन आफ्नो पार्टीले मागबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि औपचारिक रूपमा प्रस्ताव गरिसकेका छन्। सांसदमा 12 सिट रहेको जसपाले मधेसमा मुख्यमन्त्री पाउनुपर्ने अडान राखेको छ। यसैबीच मध्य प्रदेशमा जसपा
जसपाको 16 सिट रहेको छ। जसपाले मधेस सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी र बटम लाइन समेत बनाएको छ। मध्य प्रदेशमा जनमत पार्टीले पनि मुख्यमन्त्री दावी गर्दै आएको छ। मध्य प्रदेशमा जनमतको 13 सिट रहेको छ। जसपा अध्यक्ष यादव वर्तमान सत्तारूढ दल गठबन्धनमा रहेर मधेसमा आफ्नो पार्टीको सरकार सुनिश्चित गर्न चाहन्छन्। सत्तारूढ दल गठबन्धनमा रहेको जनमतले पनि मधेस सरकारको नेतृत्वमा दावी गर्दै आए पनि औपचारिक सहमति भने भइ नसकेको बताइएको छ। जसपा संसदीय दलका नेता रामसाई यादवले आगामी केन्द्रीय कार्यकारिणी समितिको बैठक सरकारमा सहभागिता आगामी रणनीतिबारे ठोस निर्णय लिने जानकारी दिएका छन्। गठबन्धन दलभित्र मध्य प्रदेशमा जसपा र जनमतलाई आलोफालो मुख्यमन्त्री दिने विषयमा समेत छलफल भइरहेको बताइएको छ। मध्य प्रदेशको ठूलो दल एमाले हो। यद्यपि नेकपा एमाले मधेस बाहेक अन्य 4 प्रदेशमा मुख्यमन्त्री लिने विषयमा प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच समझदारी भइसकेको जानकारी प्राप्त भएको छ।